आज हो अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस। संयुक्त राष्ट्रको सहयोगमा यस दिवसको स्थापना वर्ष 1987 सालमा भएको थियो भने युवा वर्ग अनि मानिसहरूलाई लागू पदार्थको सेवन अनि नशाबाट मुक्त गराउन अनि यसप्रति जागरुक गराउने उद्देश्यले यो दिवस मनाइने गरिन्छ। यस वर्षको अर्थात् सन् 2021 को अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवसले औषधिहरूको प्रयोगको अन्योलता हटाउन र ओखतीहरूको उपयोगको सही जानकारी सबैसामु पुर्याउन भूमिका खेल्ने लक्ष्य राखेको छ। यसै सन्दर्भमा दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा यो दिवस पुलिस प्रशासन, युवा वर्ग अनि सर्वसाधारणको व्यापक सहभागितामा विशेष रूपमा पालन गरियो। आउनुहोस् हेरौं एनके समाचारको यो रिपोर्ट। सभी को मेरा नमस्कार। आज वर्ल्ड एंटी ड्रग डे है। इस अवसर पर हम लोग रैली निकाला सोशल डिस्टेंसिंग मेंटेन करते हुए। आज हम मौका मिला मुझे कुछ कहने का लोगों के बीच, तो मैं दो तीन बातें कहना चाहूँगा। एक तो है, देखिए हम लोग पुलिस है, पुलिस की तरफ से जो करना जरूरी है, ये ड्रग का जो मीनास है उसको ख़त्म करने के लिए हम लोग वो कर रहे हैं। हम लोग रेगुलर रेड करते हैं, पकड़ते हैं और अवेयरनेस प्रोग्राम चलाते हैं, लेकिन ये सब सफिशिएंट नहीं है। जो ये है एक सोशल मीनास, मतलब ये सोशल एक समाज का बीमारी है। इसको कार्ब डाउन करने के लिए समाज को ही आगे आना पड़ेगा। कैसे आप लोग आ सकते हैं? पहले तो आप लोग ही हम लोगों का जो आँख और कान है, आपको खबर देना पड़ेगा जो यहाँ अब्यूज हो रहा है, यहाँ सेलिंग हो रहा है। मैं देखता हूँ कि ज़्यादातर आता नहीं है ऐसा फ़ोन मेरे पास आज तक, तो मेरा 2 साल हो गया, एक भी फ़ोन नहीं आया कि यहाँ ड्रग अब्यूज हो रहा है, हाँ आप पकड़िए, ऐसा कुछ आता नहीं है। आप लोग कॉल कीजिए, खबर दीजिए थाना को, मुझे, हाँ, तो हम लोग क्या कर सकते, इसके ऊपर कार्रवाई कर सकते। एक दूसरा चीज़ है कि देखिए ड्रग तो जब आदत लग जाता है ड्रग का, तब तो उसको छुड़ाना बहुत ही मुश्किल है। लेकिन इसका तो एक शुरुआत होता है, मतलब पहला दिन एक बच्चा ड्रग ले रहा है, इसका एक शुरुआत तो जरूर है। ये शुरुआत हमको पता नहीं चलेगा, मतलब पुलिस को पता नहीं चलेगा, ये शुरुआत फैमिली मेम्बर्स को ही पता चलेगा। तो फैमिली मेम्बर्स को भी आगे आना पड़ेगा कि इसको जो बुरी दोस्त है जो उसको आदत में डाल रहा है, तो उससे छुड़ाना पड़ेगा, उसको प्यार देना पड़ेगा कि ड्रग ले लिया तो तुम निकल जाओ, हाँ तुम हमारा कोई नहीं लगते हो, ऐसा कुछ नहीं। उसको प्यार देना पड़ेगा, प्यार देकर समझाना पड़ेगा। इसका प्रॉपर मेडिकेशन है, डॉक्टर्स है, एनजीओ से बहुत सारे, उनके साथ संपर्क किया जा सकता है। और हमारे कर्षण बिजनेस कम्युनिटी, एनजीओ यहाँ पे जितने सारे लोग आए हुए हैं, सबको धन्यवाद देता हूँ। आज इंटरनेशनल एंटी ड्रग डे है और इसको हम लोग सेलिब्रेशन कर रहे हैं, इस माहौल पे भी कर रहे हैं। इसका कारण है कि बाहर में ड्रग्स का जो सेवन है वो थोड़ा ज़्यादा ही है। हम लोग भी इसको लेके हर टाइम परेशानी रहते हैं, हम लोग कोशिश भी करते हैं इसको कितना ढंग से हम लोग बंद कर पाए। लेकिन ये जो दिन है, इस दिन का पालन करने का एक ही कारण है कि सब में जागरूकता लाए, अवेयरनेस सबके अंदर में जाए। जैसे एनजीओ भाई बोल रहे थे कि माँ बाबा, सोसाइटी, सबको इसके ऊपर में काम करना पड़ेगा। अगर हम लोग पहले से ही, ये शुरू कब होते हैं, एक बच्चा कब ये ड्रग लेना शुरू करते हो, देखते हैं किसी को, कॉपी करते हैं। जब कॉपी करते हो उसको, वो एक हीरोइक इमेज उसके सामने में आता है कि जो ड्रग लेता है वो चाहता है मैं इसको कॉपी करूँ। हर कोई इसको फॉलो नहीं करते, लेकिन जो फॉलो करते हैं वो भी संख्या में कम नहीं है, बहुत ही होते हैं। तो जो पहले शुरू करते हैं उसको देख के कि अरे बाप रे बाप, ये तो हीरो जैसा दिख रहा है एकदम। लेकिन धीरे धीरे जब इसका आदत पड़ जाते हैं, तब पहले वो छोटा मोटा क्राइम शुरू करते हैं। पैसा तो चाहिए, पहले तो भैया जो उसको आदत दिलाया था वो तो फ्री में दे देता है,
उसके बाद उसको जब लत लग जाता है, वो कोशिश करते हैं छोटा मोटा ये सब क्राइम करना शुरू करते हैं। पहले घर से शुरू करते हैं, फिर सोसाइटी में उसका विस्तार हो जाते हैं, फिर इसका घर में, उसका दुकान में ये सब चोरी करना शुरू कर देते हैं। हम लोग जितना सारा चोरी का केस पकड़ते हैं, उसका बाहर में देखा है एटलीस्ट 70 to 80% जो जिसको पकड़ते हैं वो ड्रग्स का आदत है उसका। और हम लोग इसको लेके परेशान सबसे ज्यादा रहते हैं। हमारा हर एक जो इंटरनल मीटिंग्स होते हैं पुलिस वाला डिस्ट्रिक्ट में, तो एक बहुत अहम हिस्सा रहते हैं पहाड़ में कि हम लोग इसको कैसे कर्ब डाउन करें, इसको बंद कैसे करें। तो हम लोग अपना ढंग से पूरा कोशिश कर रहे हैं। बहुत केस भी हम लोग बना, पिछले कुछ महीने में बहुत केस बनाए हैं, लेकिन फिर भी हम चाहते हैं कि जो सोसाइटी का समाज है, व्यवसायी लोग है, एनजीओ है, हर एक पेरेंट्स है, हर एक बच्चा है कि इसको कॉपी मत करिए, बहुत ही खतरनाक है। उसका एंड इतना खराब है, हम लोग जब क्रिमिनल्स को पकड़ते हैं, देखते हैं उसको रखना कितना मुश्किल हो जाते हैं। उसको अस्पताल में लाना पड़ता है, फिर उसको कुछ मेडिसिन दिया जाता है, फिर हम लोग उसको लॉकअप में बंद कर पाते हैं। इतना कष्ट होता है उसका। वो जो आदत पड़ गया वो जानते हैं कि इसके बिना कितना कष्ट है, इसलिए इसका आदत छोड़ना भी बहुत कठिन होते हैं। दिदी बहिनी, आज अन्तर्राष्ट्रिय यो ड्रग दिवस को उपलक्ष्यमा यहाँ खरसाङ पुलिसद्वारा आयोजित यसमा तपाईँ सबलाई स्वागत छ। र म खरसाङ व्यवसायी सङ्गठनको तर्फबाट तपाईहरूलाई एउटै कुरो भन्न चाहन्छौँ, हामीले यदि हाम्रो समाज, हाम्रो परिवार बचाउनु हो भने हामीले ड्रगलाई बाई बाई गर्नै पर्छ। यो एउटा यस्तो बिमारी आएको छ, यस्तो जड पक्रेको छ, हाम्रो नानीहरूले यस्तो यसमा परिसकेका छन्, यसलाई हामीले बचाउनै पर्छ। आज यो ड्रगले गर्दाखेरि कतिवटा परिवारहरू खतम भइसकेका छन्, नानीहरूको भविष्य तुरेर गएको छ। र हामी सबै एक भएर यो पुलिसको जुन चाहिँ मुहिम छ यसलाई हामीले साथ दिनुपर्छ। र ड्रगलाई कुनै पनि यदि ड्रग हामीले पायौँ कसैले सेवन गर्छ भने त्यसलाई तुरन्तै हामीले पुलिससँग सम्पर्क गरेर त्यसलाई एउटा उचित बाटोमा ल्याउने काम गर्नुपर्छ। हाम्रो तिनदारे प्राङ्गणमा हाम्रो तिनदारे आउटपोस्ट प्लस श्री गणेश कमिटी सोसाइटी मिलेर 26 जुन हामीले एन्टी ड्रग्स एब्युज जुन चाहिँ छ, अहिले जुन हिसाबले पीडित भइरहेको छ त्यसका लागि हामीले आज रेली गर्दैछौँ। र यहाँबाट हामीले चिल्ड्रेन पार्कदेखि लिएर हामी ब्लू डायमन्डसम्म गएर हामीले त्यहाँबाट समाप्त गर्छौँ। विशेष क्षमा प्रार्थी छौँ र विशेष आजको यस कार्यक्रममा हाम्रो मारुति सिन्डिकेट साथै स्पेसियल सिन्डिकेटबाट पनि प्रतिनिधिहरूको उपस्थिति भएकोमा उहाँहरूप्रति क्षमा प्रार्थी रहँदै आभार व्यक्त गर्न चाहन्छु र यस आजको कार्यक्रममा स्वागत जनाउन चाहन्छु। र विशेष अहिले यो शिक्षा बहिनीले जुन कुरो राख्नुभयो त्यो कुरो एकदम सराहनीय आजको यस जमायतले गर्नुपर्छ। र विशेष यहाँनिर इन्फर्मेसन, एडुकेसन एन्ड कम्युनिकेसन है, गभर्मेन्टको सबै कुरो। अब यो अहिले 26 तारिक जुन हाम्रो यो अवेरनेस हुँदैछ, हामीले अवेरनेस गर्दैछौँ यो ड्रग्सलाई लिएर, त्यसमा पनि एउटा आइइसी भन्ने चाहिँ एउटा त्यसमा पनि एउटा टर्म जोडिएको हुन्छ। र त्यसको आधारमा पहिला हामी इन्फर्मेसन दिन्छौँ, त्यहाँबाट उनीहरूलाई एडुकेट गराउँछौँ, उनीहरूलाई त्यस विषयमा शिक्षा प्रदान गर्ने कोसिस गर्छौँ, त्यहाँदेखि उनीहरूसँग हामी कम्युनिकेसन गर्छौँ। र त्यो कमी भएको महसुस अहिले हाम्रो शिक्षा बहिनीको वक्तव्यमा मैले पाएँ। र अब आजको यस कार्यक्रमले साँच्चै नै हाम्रो स्वनिर्भर श्री गणेश सहकारी समितिले पनि अब यसको लागि फ्याकल्टिजहरू ल्याएर, राम्रो मान्छेहरू ल्याएर हामी यो आइसी इन्फर्मेसन एडुकेसन एन्ड कम्युनिकेसन प्रत्येक गाउँमा गएर प्रत्येक ती रोगीहरूलाई हामीले सम्पर्कमा राखेर काम गर्नुपर्छ भन्ने उत्साह आजको कार्यक्रमले हामीलाई प्रदान गर्दछ। र यसै परिप्रेक्ष्यमा हाम्रो श्री गणेश बेरोजगार परिसेवा सहकारी समितिका अध्यक्ष महोदय श्रीमान विनय छेत्रीज्यूलाई पनि 2 शब्द राखिदिने म अनुरोध गर्दछु। आज जुन चाहिँ तिनदारेमा एकदमै हुनुपर्ने
कुरो चाहिँ आज भएको लाग्छ। त्यसैले नै होला प्राकृतिकले साथ दिएको जस्तो लाग्यो मलाई। अघि बिहानसम्म पानी आएर हामी एकदमै अफसोसमा परिरहेको थियो र फेरि हाम्रो 10 साढे 10 देखि 11 बजी सुरु हुन्छ भन्दा प्राकृतिकले साथ दिए जस्तो लाग्यो। किनभनेदेखि चाहिँ आजको जुन चाहिँ 26 जुन चाहिँ इन्टरनेसनल ड्रग्स एब्युज डे होइन, यो सारा संसारमा आज भइरहेको छ र यो जनचेतनाको कार्यक्रम हुने एकदम आवश्यक छ। किनभने विशेष म आजको हाम्रो यहाँका तिनधारे आउटपोस्टका इन्चार्ज सर हाम्रो सागर प्रधानज्यूलाई एकदम बढी धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँले यो आजको हाम्रो समाजमा धेरै भाइ बहिनीहरूको आज कुलतमा गएर जुन घरबार नष्ट भइरहेछ र आमा बाउहरूलाई जो चिन्ताको विषय छ, धेरै एडुकेसन लिएर बसेको नानीहरूको अवस्थाहरू के हुँदैछ देख्नु भएको छ र आमा बाउले पनि भन्नु सकेको छैन खुलेर समाजमा। र यो चाहिँ आजको मेरो एउटा मिडियामा पनि यही नै भन्न चाहन्छु, आउनुहोस् आमा बाउ पनि जागरुक हुनुपर्छ। तपाईँहरू यसमा डराउनु हुँदैन, हिचकिचाउनु हुँदैन। मलाई कतै समाजले मेरो छोरा ड्रग्स खाँदैछ मैले यो कुरा भन्दा मलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा मान्नु हुँदैन, खुलेर भन्नुपर्छ। आज तपाईँहरूलाई पाहाडभरि देख्नु हुँदैछ, मिरिकमा एउटा उदाहरण पेश भयो। मिरिकमा त्यहाँको सम्पूर्ण जनता एक भएर आज ड्रग्सको खिलाफमा जनता निक्लिरहेको छ भने यहाँ पनि तिनधारेमा यो जरुरत छ कि यहाँको बुद्धिजीवी सङ्घ संस्था सबैजना आएर यो ड्रग्सको खिलाफमा चाहिँ सब एक भयो भने यो ड्रग्स भोलिदेखि बन्द हुन्छ। तपाईँहरूलाई थाहा छ पहिला पनि हामीले स्टेप उठाएको थियौँ, गरिदिउँ। भूतपूर्व हाम्रो पहिलाको हाम्रो यहाँको अफिसर इन्चार्ज हुनुहुन्थ्यो थामी सर, उहाँसँग हामीले काम गरेकै हौँ र केही दिन यसमा ठप भयो, फेरि यसलाई फेरि अहिले सुरु भएको छ। र यो जुन चाहिँ एउटा समाजमा जुन चाहिँ अहिले नयाँ एउटा भाइ बहिनीको अवस्थाहरू हामी हेर्दैछौँ है, त्यसलाई चाहिँ अब हामीले पनि बन्द गरेर भोलिको दिनमा आउने जेनेरेसन चाहिँ एकदमै अब हामीले हाम्रो समाज चाहिँ अब एकदम तुरिएको जस्तो मलाई लाग्यो। र अब हामी सबैजना एक भएर उहाँलाई हामीले साथ दिनुपर्छ। तिनधारेका पुलिस एकदमै अगाडि आउनु भएको छ होइन, मलाई साथ दिनुहोस् भन्दैछ भने हामी तपाईँहरू मिलेर चाहिँ यसमा उहाँहरूलाई साथ दिनुपर्छ। र अहिले मैले कतिवटा खबरहरू पनि लिन्छौँ, हामी बुझ्छौँ, हेर्दैछौँ। यहाँनिर इभन यस्तो कसैले सुनको औँठी बन्द राखेर पनि खाँदैछ अरे, कसैले 5 लिटर मर्तेल लगेर नि दिँदैछ अरे, कसैले राम्रो राम्रो घरको चिजबिजहरू लगेर नि बन्देकी जस्तो राखेर त्यो ड्रग्स सेवन गर्दैछ अरे। र एकजनाले पुस्ताकै पहेँलो हुँदैछ, खाने मान्छे चाहिँ फेरि के भयो तुरेर पहेँलो भयो। पैसा कमाउने सुनले पहेँलो भयो, खाने चाहिँ फेरि तुरेर पहेँलो भइसक्यो। र त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ हामी सम्पूर्ण पाहाडै एक हुनुपर्छ। अबको जेनेरेसनलाई बचाउनु भने पाहाडै यो मेसेज हामी दिन चाहन्छु, पाहाडै एक हुनुपर्छ। हामीले सोचेको थियौँ तिनधारेमा अझै बृहत हिसाबले गर्नुपर्ने छ भनेर सोचेको थियौँ, तर अहिले यो कतिवटा कोभिडको कारणले कोभिडको कतिवटा प्रोटोकललाई हामीले फलोअप गर्नुपर्छ। त्यसले गर्दा हामी कम्ती भएर पनि आज यो जनचेतना हामी यहाँ कार्यक्रममा हामी आएको छौँ र कम्ती पनि एकजनाले 10 जनालाई बुझायो भने त्यहाँ भोलि 100 जना भइहाल्छ। र यही यति विनय प्रधान अनि रमेश खरेलको ड्रग एडिक्सन रिहेबिलिटेसन सेन्टरमा जीवन दार्जिलिङलाई ड्रग्स मुक्त बनाउन काम गरिरहेकोमा कार्यरत हुनुहुन्छ। उहाँले ड्रग एडिक्टहरूलाई तपाईँको बाटो देखाउनुहुन्छ। छुट्टीमा छ कि फर्किहाल्छ? जून इंटरनेशनल एंटी ड्रग्स डे है। इस अवसर पे आज हम लोग सदर पुलिस स्टेशन दार्जिलिंग पुलिस की तरफ से कृपा फाउंडेशन जो ड्रग्स एंटी ड्रग्स डीलिंग करते हैं, रिहैब करते हैं, उनका साथ और जो कर्ल एंड ब्रांचेस NGOs है जो जिम चलाते हैं, हम तीनों मिलके आज सदर थाना चौक बाज़ार से एक एंटी ड्रग रैली निकाले हैं। निकाल के जज बाज़ार होके टाउन घूम के हम लोग यहाँ मैल में आए हैं। आके हम लोग एक एंटी ड्रग्स अवेयरनेस कैंपेन किया है। तो इसमें बहुत NGOs लोग भाग लिया है, हम लोग बहुत आभारी हैं उन लोग का। तो ये अवेयरनेस से हम लोग ये दार्जिलिंग में जो भी ड्रग्स है
एडिक्शन है, ड्रग एडिक्शन के विषय में जो सप्लाई है या क्रिमिनल से वो लोग को हम एज पुलिस हम लोग का जो ड्यूटी है हम लोग करते हैं, हम लोग कर रहे हैं, भविष्य में करेंगे। बहुत केस हम लोग का हो रहा है होल डिस्ट्रिक्ट में, दार्जिलिंग पुलिस का फेसबुक में आप लोग देख सकते हैं। लेकिन इसके अलावा हम बोलना चाहते हैं ये ऐसा बीमारी है, ये आपका जो गार्जियंस है, पिता माता है, रिलेटिव्स है, ये लोग को याद करना चाहिए। अनि आज विशेष गरिकन यो 26 जुन हरेक साल हामीले यो एन्टी ड्रग्स डे विशेष गरिकन ड्रग अब्युज र इलिसिट ट्राफिकिङको आज हामी एउटा दिवस मनाउँछौँ होइन। आज हामी धेरै कृतज्ञ छौँ कृपा फाउन्डेसन, किनभने आज दार्जिलिङ पुलिसको नेतृत्वमा हामीले आज एउटा ठुलो दिवस मनाउन पाइरहेको छौँ। र आज जतिवटा पनि प्रोग्रामहरू हुन्छ, जतिवटा पनि आजको सेड्युल्सहरू राखिएको छ, यसमा विशेष गरिकन अब अहिले दार्जिलिङमा हाम्रो चल्दै गरेको यो एउटा ठुलो प्रब्लम द्याट इज ड्रग एडिक्सन होइन। मान्छेलाई थाहा भएकै कुरो हो, हरेक गाउँ बस्ती सहर बजार हरेक जग्गामा पनि आजको दिनमा हामी देख्छौँ ड्रग एडिक्सन हेज बिकम अ बिग प्रब्लम, इट हेज बिकम अ नोटोरियस मिनेस टु द सोसाइटी। हामीहरू स्कुल कलेज पढ्दाखेरि पनि हामीले के देखेको थियौँ भने ड्रग्स भन्ने थियो होइन। आजको दुनियाँमा हामीले हेरेर ल्यायो भने ड्रग्स हेज बिकम मोर मोडिफाइड। अब आजको 20 वर्षपछि हेर्नुभयो भने ड्रग्स इज गोइङ टु बी मोर मोडर्नाइज। सो हामीले आजको दिनमा चाहिँ हाम्रो सोसाइटीलाई, हाम्रो बढ्दै गरेको नानीहरूलाई, युथहरूलाई, हाम्रो समाजलाई बचाउनु परेको छ र आज त्यही उद्देश्य लिएर नै हामीले आजको यो दिवसलाई पालन गरिरहेको छौँ। इंटरनेशनल डे अगेंस्ट ड्रग अब्यूज एंड इलिसिट ट्रैफिकिंग के खिलाफ हम इकट्ठा हुए, जो जनता यहाँ आए हैं, जो पुलिस ऑफिसर, हमारा जो कॉलीग्स जो आए हैं, सबको हम स्वागत जनाते हैं। देखिए, एक बात हमको मान लेना चाहिए, ये दुर्भाग्यपूर्ण, पर इसे हम अगर मान ले तो अच्छा है कि हम मिरिक वाले तथा ये दार्जिलिंग या बृहत्तर जो नॉर्थ बंगाल का डिस्ट्रिक्ट है, ये हम ड्रग के खतरे में ऑलरेडी है, इस सत्य को हम स्वीकार कर लेना चाहिए और उसके खिलाफ हम एकजुट होके लड़ाई करना चाहिए। देखिए, ये जो हमारा कोविड के सिचुएशन है, ये हम लोग सभी चाहते हैं कि हम अच्छी तरह जिए। इस बेहतरीन जो पृथ्वी है, ये बेहतरीन जो हमारा जिंदगी है, इसको हम सही तरह से जिए, ये हम सबका लक्ष्य है। देखिए, कोरोना काल में भी हम इतना पीड़ा उठाया, किस लिए? कि हमारा जिंदगी अच्छा हो। हम लॉकडाउन किए, हम बहुत त्याग किए, तो थोड़ा बहुत हम ये जो ड्रग के अगेंस्ट भी ऐसा हम अगर ठान ले कि इसके खिलाफ भी हम एकजुट लड़े, तो हम हो सके हम इसको ओवरकम किया कर सकते हैं। देखिए, यहाँ पे दो तरह का चीजें होते हैं, खासकर वो जो ड्रग का मामला है, ये ज्यादातर हमारा जो युवक है, ये युवक को सफर करता है युवक, तो इसमें एडिक्ट है वो एक, और दूसरा है जो हो सकता है, तो जो ऑलरेडी हुआ है उसके लिए हम क्या कर सकते हैं? रिहेबिलिटेशन कर सकते हैं। हम जो रिहेबिलिटेशन का सबसे बड़ा कौन होता है? कोई नहीं, हम उसका जो समाज है, उसका जो प्रतिवेशी है, जो नेबर है, उसका जो फैमिली है, उसको उसके पास खड़ा होना चाहिए।
अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन जुन चाहिँ दिवस जुन चाहिँ थियो यो विशेष पुलबजार थाना र बिडिओ अफिसको तत्त्वावधानमा आयोजना भएको थियो र यसमा बिजनबारी कला सङ्गठन यसलाई हामीले सहयोग गरेको थियौँ र विभिन्न बिजनबारी कला सङ्गठनसित आबद्ध रहेको संस्थाहरूलाई हामीले निमन्त्रणा दिएका थियौँ र यो एउटा अत्यन्त सफल कार्यक्रम भएको छ र अहिले हामीलाई भर्खरै पहाड क्षेत्रमा मिरिकमा भयो अन्य क्षेत्रमा यो जुन चाहिँ ड्रग एब्युजको जुन चाहिँ हुने कामहरू भइरहेको छ खुला रूपमा यसलाई अब रोकथाम गर्नु सम्पूर्ण हाम्रो यस क्षेत्रमा बसोबासो गर्ने र सम्पूर्ण मानव जातिको यो कर्तव्य हुन जान्छ र संस्थानहरू जति पनि संस्थाहरू सामाजिक सेवाको निम्ति अब अगाडि बढिरहेको हुन्छ यो जुन चाहिँ ड्रग एब्युज जुन चाहिँ छ जस्तै प्रकारले ह्युमन ट्राफिकिङहरू पनि छ योलाई रोकथाम गर्नु सम्पूर्ण समाजको सम्पूर्ण व्यक्तित्वको यो दायित्व हुँदछ र यो जुन चाहिँ आज हामीले जुन चाहिँ यो एन्टी ड्रग र्याली गऱ्यौँ यसलाई आज मात्र आजको दिनको निम्ति मात्र यसलाई नसम्झेर भोलिदेखिको अन्य दिनहरूमा पनि हाम्रो समाजमा यस्तो कार्यक्रमहरू भइरहेको छ भने यस्तो कुलतमा लाग्ने कुरोहरू भइरहेको छ भने यसलाई रोकथाम गर्नु हाम्रो कर्तव्य हो र यसलाई रोकथाम हुनुपर्छ भन्ने म आह्वान गर्छु संलग्न हुन्छ र युवावर्ग संलग्न हुँदाखेरि एउटा के हुन्छ भनेर भन्दा हाम्रो एउटा जेनेरेसनलाई ग्याप भएर जान्छ हामी आजदेखि आजदेखि सबैले वार्ता दिँदैछ कि हामी आजदेखि मतलब ड्रग्सको विरोध गरेर हामी एडमिनिस्ट्रेसनबाट र पुलिसकोबाट र सबै जनसाधारणकोबाट एउटा हामी स्टेप लिनुपर्छ कि आजदेखि हामी यो ड्रग्सको विरोध गर्दै हामी जो ड्रग्स सेवन गर्छ उहाँको पनि लाइफको रिस्क हुन्छ क्षति हुन्छ र साथसाथ परिवारको पनि त्यो शान्ति नष्ट हुन्छ साथमा त्यो समाजको पनि एउटा स्क्यान्डल हुन्छ हामी यो सबै विरोध गरेर आज हामी एउटा मोटामोटी आज एउटा सानो एउटा स्टेप लिएर मोटामोटी स्कुल बजारदेखि बिजनबारी बजारसम्म हामी एउटा रेली गरेर त्यो सम्पूर्ण त्यो थानाको ओसी साहबको हामी हुन्छ नराम्रो कुलतले छोपेको छ त्यति मात्र नभएर वर्तमानमा हाम्रो पहाडलाई कुलतले नराम्रो प्रकारले क्षतिले गर्दा हाम्रो गाउँमा सम्पूर्ण वातावरणलाई दूषित भई नराम्रो
त्यो चाहिँ भरे पठाइदियो बाहिरबाट आएर बाहिरको पब्लिक आएर यहाँ डिलिङ गर्दैछ यो विषय तपाईँलाई पोखरेबुङलाई रेड जोन बनाइरहेछ यो विषयलाई पुलिसको भरोसा पुलिस छोडिन्छ 10जना 12जना पुलिसले गर्न सक्छौँ हामीलाई दिनुहोस् न खबर कन्फर्म पक्राउने कोसिस गर्नुहोस् हामी त्यति बेला ढाँट्नु पर्छ मेरो अनुहार देख्ने बित्तिकै साइड लागिहाल्छ यो पोखरेबुङमा जति पनि हाम्रो सिटी भाइबाट पुलिसहरू छ पन्ध्र चाल पाल्छ त्यसलाई पक्राउनुलाई चाहिँ कहाँ डिलिङ हुँदैछ तपाईँहरू सचेत हुनु पर्यो मेरो मात्रै नानीहरू बिगार्दैन नि यहाँ डल्लै भेकै बिगारिदिइरहेछ लु भन्नुहोस् यो ड्रग्सले त मर्छ जाँडाक्सी हो भने छोडाउँदा हुन्छ त ड्रग्सले त मान्छे नमारी सक्दैन हाम्रो साधारण जनता हाम्रो नानीहरू युवा नानीहरू एकदम सचेत हुनुपर्छ स्टुडेन्टहरू नलाग्नुपर्छ योपट्टि बरु झुकाएर हामीलाई कसरी हुन्छ इन्फर्म गर्नुहोस् पक्राउने कोसिस गर्नुहोस् आशा गर्छु यही हाम्रो एसपी साहब पनि ड्रग्सलाई चाहिँ मुक्त गर्ने दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ प्रत्येक डिस्ट्रिक्टबाट हेर्नुहोस् मिरिक बस्ती घटना के भयो कुरा बुझ्नु म तपाईँहरूलाई नानीहरू साधारण जनता तपाईँहरूलाई पनि मैले भनेको रिक्वेस्ट गरेको ल यति चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ मेरो 2 हात जोडी रिक्वेस्ट छ तपाईँहरू पनि सचेत बसिदिनुहोस् तपाईँहरूको आजको जुन चाहिँ प्रोग्राममा तपाईँहरूले हामीलाई साथ दिनुभयो यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई र यसमा चाहिँ पुलिसको मात्रै भरोसा नगरेर पुलिसलाई चाहिँ सहायता गर्नुहोस् कमसेकम यहाँनिर 4-5 जना पक्राउने कोसिस गर्नुहोस् पक्रिसकेपछि आफै मुक्त हुन्छ पोखरेबुङ 5 जना 2 जना पक्राउनुहोस् त्यहाँदेखि पुलिसले कसरी खेल्छ अटोमेटिकली त्यो मान्छेले चाल पाइहाल्छ पक्राउने चाहिँ 2 जना भए पनि कोसिस गर्नुहोस् तर पुलिसको मात्रै भरोसा चाहिँ नगर्नु पुलिसलाई त मलाई त अलिक राजकुमार सर आयो गाडी देख्छ राजकुमार सरको बडाबाउको गाडी माथि सुकेबाट आउँछ पुलिसको गाडी देख्छ ड्रेस लगाएको हुन्छ बडाबाउहरूले अलग्गै जोगिहाल्छ उनीहरू सम्पूर्ण कमसेकम तपाईँहरूको चाहिँ 80% चाहिँ साधारण जनता र यहाँको स्टुडेन्टहरूको र यहाँ बजारको जुन चाहिँ दोकानदारहरू उनीहरूलाई चाहिँ थाहा हुन्छ कहाँ डिलिङ हुँदैछ कहाँ के कसो कसले के कसो गर्दैछ नडराउनुहोस् न हामीलाई फोन मात्रै गरिदिनुहोस् यति बेला त यस्तो हुँदैछ त्यस्तो मात्रै भनिदिनुहोस् हामी कोसिस गर्छौँ त्यति बेला पक्रिने पोखरेबुङ बर्बाद भइसकेको छ बाहिरबाट आएर यहाँनिर फाइदा उठाउँदैछ ल यति भनी तपाईँलाई धेरै धेरै धन्यवाद छ ल आशा छ तपाईँले केही न केही 2-4 दिनमा रिजल्ट दिनुहुन्छ भनेर